सँगसँगै पार्कमा पहिला तपाईँहरूले रोप्नुभएको यो फलफुलको बोट बिरुवा वृक्षारोपणमा तपाईँहरूले रोप्नुभएको बिरुवाहरूलाई मैले देखाउँदै लगिरहेछु। यसको अवस्था यस्तो छ अहिले, योभन्दा माथि पनि यो बोट बिरुवाहरू कस्तो भएको छ भनेर म देखाउन लागिरहेछु। निकै राम्रो सप्रेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरू नेपालदेखि बाहिर या धरानदेखि बाहिर हुनुहुन्छ भने तपाईँले रोप्नुभएको बिरुवाहरूलाई यहाँ मैले देखाइरहेछु। यस्तो राम्रो सप्रेको छ, अब केही वर्षमा यो फलफुलको जङ्गल हुनेछ। यो जङ्गलै जङ्गल अहिले मैले देखाइ दिएछु, फलफुलको जङ्गल हुँदैछ। तपाईँले नै रोप्नुभएको यो, यस्तो छ अवस्था। संस्कृति पार्कको पदमार्गबाट म माथि जाँदैछु। योभन्दा माथि चाहिँ अस्ति समदान भयो, ढुङ्गाहरू ओसार्ने काम खोलाबाट, यही खोलाबाट पदमार्ग निर्माणको लागि कतिजना माथि काम गरिरहनु भएको छ। त्यो ठाउँ पनि म जाँदैछु। पारिपट्टि यो धानको खानेपानी ट्याङ्की हो, नयाँ भनेको पिस फाउन्डेसन युके र अर्का सम्पङ सपोर्ट कमिटी युकेले धारणी जनताको लागि बनाइदिएको यो खानेपानीको ट्याङ्की हो। म यहाँभन्दा माथि जाँदैछु काम गरिरहेको क्षेत्रमा। यहाँ माथि चाहिँ काम हुँदैछ, पदमार्ग बनाउने काम हुँदैछ। म त्यसतर्फ लागिरहेको छु, यही बाटोबाट जानुपर्छ। म यो बाटोबाट जाँदैछु अहिले। अन्नपूर्ण क्षेत्र, संस्कृति पार्कको अन्नपूर्ण क्षेत्र, यहाँनिर फलफुलको बोट बिरुवाहरू छ तपाईँहरूले रोप्नुभएको। यो मैले देखाइ पनि रहेको छु, कस्तो भयो भनेर तपाईँहरूलाई कौतूहल होला। एकदम राम्ररी सप्रेको छ। तपाईँहरू धारणमा हुनुहुन्न, नेपालमा हुनुहुन्न भने तपाईँहरू आउनुभएको दिनमा तपाईँहरू पनि छक्क पर्नुहुनेछ, यो तपाईँले नै रोप्नुभएको बिरुवालाई देखेर। अब म मासतिर जाँदैछु, जहाँ चाहिँ यहाँ पथमार्ग निर्माण हुँदैछ। यसरी पथमार्ग बन्दैछ, पथमार्ग बनाउने काम भइरहेछ अहिले यहाँनिर। पथमार्ग बनाउँदै गरेको अवस्था हो यो उहाँहरूले। उहाँहरूले पथमार्ग बनाउने काम गरिरहनु भएको छ। तलबाट हिँड्ने बाटो छ, त्यसैले म यहाँ माथिबाट आएर खिचिरहेछु। यहाँनिर पथमार्ग यहाँसम्म बनिसकेको छ। यसरी पथमार्ग बनाउँदै हुन्छ। पदमार्ग बनाउँदै गरेको अवस्था हो यो। अब यहाँ लेपुराउनु आँटेको छ। फर्किँदाखेरि अगाडि देखेको आरा धान हो, म त्यता जाँदिनँ। यहाँ बाटो यो पदमार्ग बनाउँदै गरेको हुनाले त्यहाँ जाने बाटो थिएन। जति देखाउन सक्यो त्यति देखाएँ। अब म अर्को बाटोबाट यो पारिपट्टिबाट म त्यसतर्फ जान्छु। यो पारिपट्टि
टेङ्की चाहिँ खानेपानीको निक म त्यहाँबाट चाहिँ जान्छु। यो पारिपट्टि पानीटेङ्की छ, म यहीँबाट जान्छु। शनिबार अस्ति यो ठाउँमा सम्मान भएको थियो, माथिपट्टि पथमार्ग बनाउने ठाउँमा ढुङ्गाहरू ओसार्ने चाहिँ यही ठाउँबाट गरेको थियो। म त्यसको माथिल्लोपट्टि जानेछु। अघि माथि बनाउँदै गरेको पथमार्ग बनाउँदै गरेको दृश्यहरू मैले देखिदिइसकेँ, उहाँहरूले यहाँ माथि बनाउँदै हुन्छ। यहाँ माथिपट्टि उहाँहरूले यो पथमार्ग बनाउँदैछ, यो आधाभन्दा धेरै सकिसकेको अवस्था छ। अब केही दिनमा चाहिँ यो सकमाथि पथमार्ग बनाउने काम भइरहेछ अहिले। पहिला बनेको सर्दु नौना विद्युत उत्पादन केन्द्र हाइड्रो पावर यहाँनिर अहिले चलेको छैन, यो बर्खायाममा मात्रै जब पानीको सतह बढ्नेछ त्यो बेला चाहिँ चलाउने हो, अनि यहाँनिर यहाँको लागि चाहिँ बिजुली उत्पादन गर्ने हो। अहिले चाहिँ यो अहिले भने यो बन्द छ, यो चाहिँ धानको नै पहिलो हाइड्रो पावर हो, प्रोटोटाइप हाइड्रो पावर। अब यहाँनिर माछापुच्छ्रे क्षेत्र आइपुग्न लागेको छु। गत शनिबार यस्तोमा चाहिँ यो ठाउँ भएर चाहिँ मानव साङ्लब बनिएर ढुङ्गाहरू ओसारिएर सम्मान गरिएको थियो। यसको ठिक माथिल्लोपट्टि चाहिँ पथमार्ग बन्दैछ, त्यो बन्ने क्रममा छ र सक्ने क्रममा पनि छ त्यो एरिया चाहिँ। पहिला एकदम असुविधा थियो, त्यो बाटो हिँड्नु पनि गाह्रो थियो, अहिले त्यो ठाउँ चाहिँ निकै राम्रो बन्दैछ। यो माथि बाटो बनिरहेको अवस्था, धानको पानी जोगो गरेको ठाउँहरू, पानीको स्रोतहरू, वृक्षरोपण गरेको थियो अघिल्लो वर्षहरूमा। पथमार्ग बनाउँदै चाहिँ यहाँसम्म सोलिङ भइसकेको छ, यहाँ निकै नजिक आइसकेको छ ढलाइ गरेर पनि। रेलिङ पनि बन्ने क्रममै छ, यहाँसम्म रेलिङ बनिसकेको रहेछ, वेल्डिङ हुने काम भइरहेछ। यसरी यहाँसम्म रेलिङहरू बन्ने क्रममै छ, बन्दै छ, बनाउँदै हुनुहुन्छ उहाँहरूले। त्यसपछि यहाँ जसलाई पनि हिँड्नको लागि सहज हुन्छ, यति राम्रो गरी बनाउँदै हुन्छ। यहाँसम्म यहाँदेखि तलसम्म यो पथमार्ग ढलाइ गरेर तयार भइसकेको छ, अन्तिम चरण छ तल्लोपट्टि पनि। अब यो बाँकी रहेको सोलिङ गरेको एरियामा पनि ढलाइ गर्ने काम जारी छ, रेलिङ पनि साथसाथमा रेलिङ पनि बनाउँदैछ। त्यसपछि यो पथमार्ग चाहिँ एकदम सहज हुनेछ माथिसम्म घुम्नको लागि। यसरी बनाउँदै गरेको अवस्था हो यो, उहाँहरूले यो रेलिङ बनाउँदै हुँदो रहेछ, मैले यहाँ देखाइदिएको छु। कहिलेसम्ममा सक्नुहुन्छ रेलिङ बनाएर? दुई चार दिन लाग्छ के? यही लास्ट यहाँ हो, त्यही जोड्नुपर्ने। ए हुन्छ असला, उहाँहरूले लास्ट दुई चार दिनमा सक्छु भन्दै हुँदो रहेछ। यही लाइन लास्ट लाइन जोड्ने यो रेलिङ भएकोसम्म हो। अब आइपुग्यो सक्नु लागेको अवस्था चाहिँ पनि सहज हुनेछ यो सोलिङ गरेको ठाउँ पनि, अनि यहाँ रेलिङ लगाइसकिसकेपछि जसलाई पनि यहाँनिर सुरक्षित हिँड्न सक्ने छन् यो बाटोबाट।